नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल पुष 27 गते बुधबार माघ कृष्ण पक्षको चतुर्थी तिथि सन् 2023 जनवरी 11 तारिक। आज पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्री दाहाललाई संसदको अभूतपूर्व विश्वास, जनमोर्चा र नेमकिपा बाहेक सबैको समर्थन। कांग्रेसलाई सत्तामोह, संसद प्रमुख प्रतिपक्षीविहीन। विद्यालय तहका विद्यार्थीमा न्यूनतम सिकाइ उपलब्धि निकै कमजोर। सामुदायिक र निजी विद्यालयका विद्यार्थीको उपलब्धिमा समेत ठूलो अन्तर। मोबाइल फोनको प्रयोगले धेरैको दैनिकी सहज, तर दुरूपयोग हुँदा उल्टै असर। मोबाइलको लत लाग्न नदिन, सृजनात्मक काम र अतिरिक्त क्रियाकलापमा व्यस्त हुनुपर्नेमा जोड। म चाहिँ सबैभन्दा धेरै समय पढेरै बिताउँछु। जब फ्री टाइम आफूलाई चाहिन्छ त्यो बेला चाहिँ म आफ्नो परिवारसँग आएर गफ गर्छु। मैले फुटबल खेल्छु, चेस खेल्छु। हाम्रो घरमा सबै परिवारै चेस खेल्नुहुन्छ। नेटो र EU बीच सहयोग सम्बन्धी तेस्रो संयुक्त घोषणा पत्रमा हस्ताक्षर। युक्रेनको द्वन्द्वले युरोपको सुरक्षा चुनौती थपिएको निष्कर्ष। र नेपाल टी20 क्रिकेट लीगको उपाधिका लागि आज विराटनगर र लुम्बिनी खेल्दै श्रीलंकासँगको पहिलो एकदिवसीयमा भारत 67 रनले विजयी। कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट NPI भरतपुर चितवनमा शैक्षिक वर्ष 2079 का लागि स्नातक तहमा कृषितर्फ BSc AG र BVSc एन्ड AH भेटेनरी डाक्टर साथै इन्जिनियरिङ तर्फ BE सिभिल र BE इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा प्रवेश परीक्षा हुन गइरहेकाले इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गतेसम्म, प्रवेश परीक्षा माघ 14 गते। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट NPI भरतपुर चितवन। फोन नम्बर 056-596-617, 421-261, मोबाइल 98-550 60-768, 98-550 60-769। नेपाल ब्याङ्कको डबल धमाका, सबलाई हुन्छ फाइदा। पाइन्छ 2 गुणा प्रतिफल मात्र, 5 वर्ष 9 महिना 29 दिन। नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल ब्याङ्क डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी, हिकास। दक्षिण एसियाकै सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज। दक्ष तथा अनुभवी प्राध्यापकहरूद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा BSc अनर्स एग्रिकल्चर र BBSc एन्ड AH भेटेरिनरी डाक्टर स्नातक तहमा केही कोटा खाली भएकोले इच्छुक विद्यार्थीले entrance.pufosd.edu.np मा लगइन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गते, नियमित दस्तुर र दोब्बर दस्तुर तिरेर माघ 9 गतेसम्म। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी, हिकास्ट, कीर्तिपुर, काठमाडौँ। फोन 01-590-6189, मोबाइल 98-43-49-92-61, 98-40-051-550। वेबसाइट www.hicast.edu.np।
काया कैरनमा अब खबरको सिलसिला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट असाधारण बहुमत प्राप्त गर्नु भएको छ। प्रतिनिधि सभामा हिजो उपस्थित 270 सांसद मध्ये 268 जनाले दाहाललाई विश्वासको मत दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन बाहिरका कांग्रेस, एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीको समेत मत माग्नु भएको छ। नेपाल मजदूर किसान पार्टीका प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले मात्र विपक्षमा मतदान गर्नु भएको छ। प्रतिनिधि सभाका 275 सदस्य मध्ये कांग्रेसका टेकबहादुर गुरूङ निलम्बित हुनुहुन्छ। कांग्रेसका किशोर सिंह राठौर, अम्बिका बस्नेत र मनोरमा शेरचन हिजो उपस्थित हुनुहुन्थेन। सभामुखको भूमिकामा रहेका ज्येष्ठ सदस्य पशुपति शमशेर राणा मतदानमा सहभागी हुनु भएन। प्रतिनिधि सभाका 275 सदस्य मध्ये 138 ले साथ दिँदा प्रचण्डका लागि बहुमत पुग्थ्यो। दाहाल 169 सांसदको समर्थनमा प्रधानमन्त्री नियुक्त हुनु भएको थियो। कांग्रेस, एकीकृत समाजवादी र लोसपाले समेत समर्थन गरेपछि प्रचण्डलाई 79.25% सांसदबाट विश्वासको मत प्राप्त भएको हो। कांग्रेसले समेत सरकारलाई विश्वासको मत दिएपछि संसद प्रमुख प्रतिपक्षविहीन भएको छ। 2048 साल यताको संसदीय अभ्यासमा सत्ता बाहिरको ठूलो दलले समेत सरकारलाई समर्थन गरेको यो दोस्रो पटक हो। 2051 सालको मनमोहन अधिकारी नेतृत्वको अल्पमत सरकारलाई पनि कांग्रेसले विश्वासको मत दिएको थियो। त्यतिबेला अधिकारीले अरू दलबाट विश्वासको मत नपाएको भए देश मध्यावधि चुनावमा जान सक्थ्यो। कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले देशको परिस्थिति हेरेर सरकारलाई विश्वासको मत दिएको बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले संसदको रोस्ट्रममा उभिएर सरकारलाई विश्वासको मत दिने घोषणासँगै एउटा अर्को वाक्य पनि जोड्नुभयो, तर हामी प्रतिपक्षमै बस्छौं। तर कानूनविदहरूको भनाइमा सरकारमा नगए पनि कांग्रेस अब सत्तापक्ष नै रहन्छ। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2063 बमोजिम देउबा प्रमुख प्रतिपक्षी दलका नेता हुन अयोग्य हुनुभएको छ। कांग्रेसले सरकारलाई विश्वासको मत दिएर मन्त्री परिषद गठन गर्न समर्थन गर्ने दलका रूपमा आफूलाई उभ्याएको छ। संविधानविद सुनिल पोखरेल भन्नुहुन्छ, विश्वासको मत दिएकोले कांग्रेस सत्तापक्षीय दलमा दर्ज भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जनमोर्चा र नेमकिपा बाहेक सबै दलले समर्थन गरेका छन्। त्यसैले नेमकिपा र जनमोर्चा मात्र प्रतिपक्षमा छन्। यी दुई दलको सांसदको संख्या 1-1 छ, तर 10% सदस्य नभएकोले यी सांसदसँग विपक्षी दलको नेताको कानूनी हैसियत भने हुने छैन। संविधानविद भीमार्जुन आचार्य कानूनले मात्रै होइन नैतिक रूपले पनि कांग्रेसले आफूलाई प्रतिपक्ष भन्न नमिल्ने बताउनुहुन्छ। सबैले विश्वासको मत दिएकोले राष्ट्रिय सरकार गठन भएको र त्यो राम्रो हो भन्ने केहीको राय कानूनी राज्यको विरुद्धमा रहेको संविधानविद आचार्यको भनाइ छ। विपक्षी दलको नेताले उपसभामुख सरहको सुविधा पाउने कानूनी व्यवस्था छ। सरकारलाई समर्थन गरिसकेका देउवाले यो सुविधा लिए कानूनी विवाद उत्पन्न हुनेछ। संसदमा सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलका लागि बस्ने छुट्टै स्थान हुन्छ। देउवा अब प्रतिपक्षको कुर्सीमा बस्नुहुन्छ कि सत्तापक्षको लहरमा भन्ने विषय पनि पेचिलो भएको संसद सचिवालयका एक अधिकारीले बताएका छन्। सरकारलाई समर्थन गरिसकेपछि केवल सत्तामा नगएकै कारण देउवा विपक्षी दलको नेता हुने नहुने प्रश्नले भन्दा पनि उहाँको भूमिकाले धेरै हदसम्म विवाद निरूपण गर्ने अर्का संविधानविद विपिन अधिकारी बताउनुहुन्छ। कांग्रेसले सरकारको भूमिकामा निरन्तर पहरेदारी गरेर जवाबदेही बनाउन सक्यो भने उसलाई व्यावहारिक रूपमा प्रतिपक्ष भन्न मिल्न सक्ने अधिकारीको तर्क छ। सरकारलाई एकाएक विश्वासको मत दिएर कांग्रेसले आफैमाथि राजनैतिक, संवैधानिक र नैतिक प्रश्न उठाउन सकिने जोखिम मोलेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएदेखि संसदमा विश्वासको मत लिने बेलासम्म घटनाक्रम, भेटघाट र शीर्ष नेताका अभिव्यक्ति हेर्दा कांग्रेसले सत्ता राजनीतिको हिस्सासँगै अरू रणनीतिक कारणले यस्तो कदम उठाएको देखिन्छ। सरकार निर्माणका लागि अर्को स्पष्ट गठबन्धन बनिसकेको अवस्थामा कांग्रेसले माओवादी अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिएर घुमाउरो तरिकाले सत्ता मोह देखाएको छ। उसले प्रतिनिधि सभालाई प्रमुख प्रतिपक्षविहीन बनाएर परम्परागत संसदीय प्रणालीलाई चुनौती समेत दिएको छ। एमालेसँग लामो सहकार्य हुनेमा आश्वस्त नभएपछि प्रधानमन्त्री दाहालले सरकारको सुरक्षाका लागि कांग्रेसको समेत समर्थन लिनु भएको छ। आफ्नो नेतृत्वको सरकारलाई प्रतिनिधि सभामा असाधारण समर्थन जुटाउन सफल भए पनि कांग्रेस एमाले सत्ता राजनीतिको दाउपेच दाहालका लागि सहज हुने देखिँदैन। दुई ठूला दल कांग्रेस र एमालेको दोहोरो चेपुवाका बीच सरकारका काम प्रभावकारी बनाउने चुनौती पनि प्रचण्ड सामु खड़ा भएको छ।
विद्यालय तहका विद्यार्थीमा न्यूनतम सिकाइ उपलब्धि नै नाजुक देखिएको छ। शिक्षा मन्त्रालय अन्तर्गतको शैक्षिक गुणस्तर परीक्षण केन्द्रको नेशनल एसेसमेन्ट अफ स्टुडेन्ट एचिभमेन्ट नासा रिपोर्ट अनुसार पछिल्ला वर्षमा विद्यार्थीको न्यूनतम सिकाइ झनै कमजोर भएको हो। 7वटै प्रदेशका सामुदायिक र निजी गरी 900 विद्यालयमा कक्षा 8 मा अध्ययन गर्ने झण्डै 22,000 विद्यार्थीमाथि सन् 2020 मा केन्द्रले गरेको अध्ययनमा 32.1% विद्यार्थीले मात्रै न्यूनतम तहको क्षमता देखाएका छन्। केन्द्रले गणित, विज्ञान, नेपाली र अंग्रेजी विषयमा उनीहरूको क्षमता परीक्षण गरिएको जनाएको छ। पछिल्लो रिपोर्ट त्यसअघि सन् 2017 र 19 मा केन्द्रले गरेको अध्ययनको रिपोर्ट भन्दा पनि नाजुक देखिएको छ। सन् 2017 मा नासाले न्यूनतम गुणस्तर परीक्षणको राष्ट्रिय औसत अंक 500 तोकेकोमा सन् 2020 मा घटाएर 483 कायम गरेको थियो। तैपनि 67.9% विद्यार्थी यो अंक प्राप्त गर्न असफल भएका छन्। अध्ययनले छात्राको सिकाइ उपलब्धि कमजोर देखिएको छ। विद्यार्थीको उमेरले समेत सिकाइमा फरक पार्ने देखिएको छ। अध्ययनमा 12 देखि 16 वर्षसम्मका विद्यार्थी सहभागी थिए। उनीहरूमध्ये सबैभन्दा राम्रो उपलब्धि 13 वर्ष उमेरका विद्यार्थीमा देखिएको छ। 15 वर्षभन्दा माथिका विद्यार्थीको सिकाइ उपलब्धि कम छ। सामुदायिक र निजी विद्यालयमा अध्ययनरत विद्यार्थीको उपलब्धिमा ठूलो अन्तर देखिएको छ। सामुदायिक र निजी विद्यालयका विद्यार्थीबीच सिकाइ उपलब्धिमा 37 अंकको फरक पाइएको प्रतिवेदनमा उल्लेख छ। निजी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको विज्ञान विषयमा 500 अंक रहेकोमा सामुदायिक विद्यार्थीको अंक 463 मात्रै छ। सामुदायिक विद्यालयका विद्यार्थीको उपलब्धि राष्ट्रिय औसतभन्दा कमजोर रहेको रिपोर्टमा उल्लेख रहेको छ। सिकाइ कमजोर देखिएको र अब यसबारे कारण खोज्नु पर्नेमा प्रमुख शैक्षिक गुणस्तर परीक्षण केन्द्रका चन्द्रकान्त भूषालले बताउनु भएको छ। विद्यार्थीका अभिभावकको पेशादेखि शैक्षिक योग्यताले पनि विद्यार्थीको सिकाइमा प्रभाव पार्ने देखिएको छ। बाबुआमा निरक्षर भएका विद्यार्थीको भन्दा उच्च तहको शैक्षिक योग्यता भएकाको सिकाइ उपलब्धि बढ़ी छ। 2/3 विद्यार्थीमा न्यूनतम क्षमता पनि पाइएन शीर्षकको खबर नयाँ पत्रिका दैनिकले छापेको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढ़ी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनका साथै बालबालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं, दैनिक भोजनमा यस्ता बालिका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र श्रीमहल ललितपुर। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रधानमन्त्री प्रचण्डलाई संसदको अभूतपूर्व विश्वास, जनमोर्चा र नेमकिपा बाहेक सबैको समर्थन, कांग्रेसलाई सत्ता मोह, संसद प्रमुख प्रतिपक्षविहीन सरकार चलाउन प्रचण्डलाई छैन सहज, विद्यालय तहका विद्यार्थीमा न्यूनतम सिकाइ उपलब्धि निकै कमजोर लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। भारतको बिहार प्रदेशबाट हुने विद्युत आयात रोकिएपछि नेपालको औद्योगिक क्षेत्रमा विद्युत कटौती गर्न शुरू भएको छ। नेपाल विद्युत प्राधिकरणले हिजोदेखि पीक आवरमा औद्योगिक क्षेत्रमा अघोषित लोड शेडिङ शुरू गरेको हो। बिहान 7 बजेदेखि 11 बजेसम्म 4 घण्टा र बेलुका 5 बजेदेखि 10 बजेसम्म 5 घण्टा गरी दैनिक 9 घण्टा औद्योगिक क्षेत्रमा विद्युत कटौती गर्न थालेको हो। प्राधिकरणले विराटनगर, वीरगंज, नेपालगंज, भैरहवा, पोखरा लगायतका ठाउँका उद्योगलाई पीक आवरमा विद्युत प्रयोग नगर्न मौखिक निर्देशन दिएको हो। बिहारबाट आउने विद्युत रोकिएपछि औद्योगिक क्षेत्रमा विद्युत कटौती गर्न शुरू गरेको प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईले बताउनु भएको छ। पछिल्लो समय नेपालको पीक विद्युत माग 1700 मेगावाट हाराहारी छ, तर आयात रोकिएपछि माग अनुसार विद्युत आपूर्ति गर्न सकिएको छैन। भारतको खुल्ला बजारबाट आयात हुने बिजुली ढल्केवर प्रसारण लाइनबाट ल्याइन्छ, जुन प्रसारण लाइन यसअघि नै पूर्ण क्षमतामा सञ्चालन भइरहेको छ। त्यो अवस्थामा भारतीय खुल्ला बजारबाट थप विद्युत किनेर पनि माग धान्ने अवस्था नभएको प्राधिकरणको भनाइ छ। तर उद्योगीहरू भने विद्युत कटौती गर्दा आफूहरू मर्कामा परेको गुनासो गरेका छन्। देश लोड शेडिङ मुक्त भइसक्दा पनि भोजपुरमा रहेको हतुवागढ़ी गाउँपालिकामा बल्ल 18.75% विद्युतीकरण भएको छ। भोजपुरकै आमचोक र साल्पा सिलिछो गाउँपालिकामा अझै विद्युतीकरण हुन सकेको छैन। बाजुरामा रहेको गौमूल गाउँपालिका पनि विद्युतविहीन छ। भोजपुर र बाजुराका जस्तै त्यसका 46 पालिकामा नेपाल विद्युत प्राधिकरणले बिजुली पुर्याउन सकेको छैन। देशका 471 पालिकामा मात्र 90 देखि 100% विद्युतीकरण भएको प्राधिकरणले देशभरका स्थानीय तहका गाउँपालिका र नगरपालिका वडासम्मको विस्तृत अध्ययन गरी तयार पारेको विद्युतीकरण तथ्याङ्क 2079 मा उल्लेख छ। 113 पालिकामा 65 देखि 90 र 45 पालिकामा 35 देखि 65% विद्युतीकरण भएको प्राधिकरणको तथ्याङ्क रहेको छ। 2042 सालभित्र देशभरका सबै घर-घरमा बत्ती पुर्याउने गरी काम भइरहेको प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराई बताउनुहुन्छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विद्युत पुर्याउने केही योजनाको सम्झौता भइसकेको बताउनुहुन्छ। केही सम्झौता चरणमा छन्, केही ठेक्का प्रक्रियामा गइसके उहाँले भन्नुभएको छ। यसैबीच ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका छ लेलेपको इला डाँडा सदरमुकाम फुङलिङबाट ओलाङचुङ गोला जाने मुख्य नाका हो। चीनको तिब्बत पुग्न यही मार्ग भएर जानुपर्छ। एक दिन पैदलको ओलाङचुङ गोला पुग्न त्यहाँ अनिवार्य बास बस्नुपर्छ। त्यहाँ बस्नेलाई मोबाइल चार्ज गर्नदेखि उज्यालोमा रम्न कठिन छ। त्यहाँ बिजुली पुगेको छैन। स्थानीय व्यवसायीले सोलर राखेर उज्यालो बनाउनेसम्मको प्रयत्न गरेका छन्, तर घाम लागेर ब्याट्री चार्ज नभए बत्ती बल्दैन। कहिले पाहुनाले खाना खाँदै बत्ती निप्छ र हतार हतार टुकी सल्काउनुपर्छ। घाम नलागे टुकीको भर शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ। मोबाइल फोनको प्रयोगले धेरैको दैनिकी सहज बनेको छ। फोन, इमेल, इन्टरनेट, भिडियो कल, अनलाइन भुक्तानी, तस्बिर खिच्ने लगायतका काममा मोबाइलले निकै सहज बनाइदिएको छ। तर अनावश्यक रूपमा धेरै समय मोबाइल चलाउँदा यसको लत लाग्छ र शरीरलाई उल्टै असर गर्छ। मोबाइलको लत लाग्न नदिन सृजनात्मक काम गर्ने र अतिरिक्त क्रियाकलापमा व्यस्त हुनुपर्ने मनोविदहरू बताउँछन्। यस्तै सृजनात्मक र अतिरिक्त काममा व्यस्त हुनेहरूलाई भेटेर साथी महेश गेवालीले तयार पारेको रिपोर्ट। ललितपुरको युएन पार्कमा बिहान बेलुका मानिसहरूको भीड़ लाग्ने गर्छ। पार्कभित्र केही वरपर टहलिँदैछन्, केही शारीरिक कसरत गर्दै, केही भने भलिबल, फुटबल, ब्याडमिन्टन र चेस लगायतका खेल खेल्दैछन्। पार्कको बीचमा एउटा ठूलो चौतारीमा बसेर कोटेश्वरकी सपना आचार्य पनि चेस खेल्दै हुनुहुन्छ। स्नातक तह पढ्दै गरेकी सपनाका धेरै साथी खाली भयो कि मोबाइलमै व्यस्त हुन्छन्, तर आफूले भने मोबाइल कम चलाउनेहरूको समूह नै बनाउनु भएको छ। उहाँले निकै कम समय मोबाइल चलाउने र मोबाइललाई सामाजिक सञ्जालमा झुन्डिने र गेम खेल्ने बाहेक अरू काममा प्रयोग गर्नुहुन्छ। टिकटक त मैले अहिलेसम्म चलाएकै छैन। मेरो पढाइको व्यस्तताले गर्दा मैले फेसबुक चलाउँदै चलाइन। आफ्नो
काम पर्दा एक्सचेन्ज गर्नको मिडियम भाइबर थियो। अरू ठाउँमा प्रोडक्टिभमा युज गर्ने हो भने टाइम इन्भेस्ट हुन्छ, डिस्ट्र्याक्सन पनि हुँदैन, केही प्रोडक्टिभ पनि गेन गर्न सकिन्छ नि त। म चाहिँ सबैभन्दा धेरै समय पढेरै बिताउँछु। जब फ्री टाइम आफूलाई चाहिन्छ त्यो बेला चाहिँ म आफ्नो परिवारसँग आएर गफ गर्छु। मैले फुटबल खेल्छु, चेस खेल्छु। हाम्रो घरमा सबै परिवारै चेस खेल्नुहुन्छ। अनि अर्को मेरो रुचिको विषय खाली समय भेट्दाखेरि चाहिँ मलाई घुम्न जान चाहिँ एकदमै धेरै मनपर्छ। हिजो आज त कतिपयले बाटो काट्दा, गाडी चलाउँदा, कक्षा कोठामा पढाइको समयमा, खाना पकाउँदा, खाना खाँदादेखि शौचालय जाँदा समेत मोबाइल चलाएको चलाइ गर्छन्। ठूलो मान्छेको त कुरै छाडौं, बच्चाको खेलौना पनि मोबाइल नै भएको छ। मोबाइलको लत लागेपछि जति चलायो उति धेरै चलाउन मन लाग्छ। त्यसैले कतिपय यस्तो लत लाग्नु अघि नै सचेत छन्। डडेलधुराका रजनीश पन्त पनि खाली समयमा मोबाइल चलाउनु भन्दा अरू नै काम गर्न रुचाउनुहुन्छ। धेरै फेसबुक चलाइएन, गेमहरु चाहिँ मैले खेल्ने गरेकै छैन मोबाइलमा, त्यो त खै बानी नै छैन किन होला। त्योभन्दा बढी अरू कुरामै मजा आइरा हुन्छ, घुम्नमा डुल्नमा या त्यो आर्टहरु गर्नमा त्यही रमाइलो लागिरा हुन्छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार नेपालको कुल जनसंख्याको 90% स्मार्टफोन चलाउँछन्। बालबालिकामा स्मार्टफोनको लत छनै डरलाग्दो हुन्छ। लत लागेपछि खाना खाँदा, दिशा पिसाब गर्दा अनि गृह कार्य गर्दा समेत बालबालिकालाई मोबाइल नै चाहिने हुन्छ। मोबाइल फोनको लत लाग्न नदिन अभिभावकको भूमिका महत्वपूर्ण रहन्छ। ललितपुरकी सविता छेत्री आफ्ना छोराछोरीलाई मोबाइलको लत नलागोस् भन्ने कुरामा सक्दो ध्यान दिएको बताउनुहुन्छ। हाम्रो छोराछोरी चाहिँ त्यति धेरै मोबाइल चलाउँदैनन्, बरु एक्स्ट्रा किताबहरू नोभेलहरू पढ्छन्। अनि छोरा चाहिँ फुटबल क्लास जान्छ स्कुलबाट आएपछि। उनीहरूको अगाडि हामी पनि त्यति धेरै चलाउँदैनौँ, उनीहरू पनि चलाउने त्यति धेरै डिमान्ड गर्दैनन्। मोबाइलको लत लागेपछि खान मन नलाग्ने, निद्रा नलाग्ने, अल्छीपन बढ्ने, आँखामा समस्या देखिने, मानसिक स्वास्थ्यमा असर पर्ने लगायतका समस्या देखिन्छन्। यसबाट बच्न के गर्नुपर्छ त? मानसिक स्वास्थ्य तथा परामर्श नेपालका प्राविधिक निर्देशक तथा मनोविद डाक्टर पशुपति महत। प्रविधिलाई कामलाई सजिलो, आफ्नो क्षमतालाई बढाउने ढंगले प्रयोग गर्ने, निश्चित टाइम प्रयोग गरेपछि ब्रेक लिने, ब्रेक लिँदाखेरि चाहिँ आफ्नो मन मिल्ने साथी, परिवार अथवा नेचर चिजहरूसँग चाहिँ साक्षात्कार गर्ने, शारीरिक क्रियाकलापहरूमा संलग्न हुने। त्यसो गर्दाखेरि शरीर मन पनि सुस्त हुन्छ र तपाईँले डिजिटल र इन्टरनेटमा गर्ने कुनै कामहरू पनि निश्चित समय तपाईँले यो तालिका बनाएर गर्नुपर्ने हुन्छ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अंकमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, बारा प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरम हुनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। राजनैतिक दलका नेता र शक्ति केन्द्रको संरक्षणमा बसेर शंकास्पद आर्थिक कारोबार गर्दै आएका बिचौलिया दीपक भट्ट सम्पत्ति शुद्धिकरण अनुसन्धानमा तानिएका छन्। भट्ट र उनको एकल स्वामित्वमा रहेको इन्फिनिटी होल्डिंग्स मार्फत भएका विभिन्न कारोबारको स्रोत नखुलेपछि राष्ट्र बैंकको सिफारिशमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीसँग बयान समेत लिइसकेको छ। सबैजसो सरकारका पाला शक्तिको काखमा बस्दै आएका भट्टले सेना र प्रहरीको राशन, पोसाक र हेलिकप्टरदेखि हतियारसम्म ठेक्का र जलविद्युतका लाइसेन्समा रजगज गरिरहेका छन्। अझ शेरबहादुर देउवा प्रधानमन्त्री र जनार्दन शर्मा अर्थमन्त्री भएका बेला त उनले निश्चित व्यापारीको स्वार्थ अनुसार करका दर हेरफेरमै हस्तक्षेप गरेको आरोप समेत छ। जगदम्बा ग्रुपबाट दीपक भट्टका नाममा 45 करोड़ रुपैयाँ ट्रान्सफर छ, तर जगदम्बाको लेखा परीक्षणमा देखिएको छैन। 50 लाख सीमा भएको ओडी खातामा 45 करोड़को कारोबार छ। 44 करोड़ सीमामा 63 करोड़को कारोबार रहेको यो खबर कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा 79% भन्दा धेरै सांसदको समर्थन पाउनु भएको खबर पढेर प्रकाश उपाध्यायले लेख्नु भएको छ। संसदीय इतिहासमा प्रत्यक्ष कार्यकारी सरह सम्पूर्ण नागरिकको मत प्रधानमन्त्री प्रचण्डले पाउनु भएको छ। यो ऐतिहासिक सुवर्ण अवसरलाई जनहितमा उपयोग गरी कार्यकारिणी अधिकारको आदर्शता प्रदर्शन गरियोस्। शुभकामना। यही विषयमा नन्दलाल शर्माको प्रतिक्रिया छ। सबै मिल्नुको विकल्प थिएन। शान्ति प्रक्रियाका कुरादेखि अर्थतन्त्र सुधार गर्ने कुरामा यो सहमति गजब देखिएको छ। सबै जसोको समर्थन पाउनुभएका प्रधानमन्त्रीले सबैलाई समेटेर नागरिक हितमा काम गर्नुहोला। बलियो प्रतिपक्ष संसदीय प्रणालीको गहना हो भन्दै दिलीप खड्काले लेख्नु भएको छ। प्रतिपक्षले बारम्बार चेतावनी दिँदा त हाम्रो देशका सरकारले गर्ने अनियमितता रोक्न सकिएको थिएन। अब स्वार्थ सहितको समर्थन र प्रतिपक्ष विहीन जस्तै बनेको सरकारबाट के आशा गर्नु र? खैर, असाधारण पाएको विश्वासको मतको उचित कदर होस्। अनि सरकारी अस्पतालमा भइरहेको बेथितिका कारण बिरामीले शास्ति भोगेको बारे माधव अधिकारी र सीता पाण्डे राणाभाटले लेख्नु भएको छ। कान्ति बाल अस्पतालको बेथिति शुरू भएको धेरै वर्ष भयो। त्यहाँ जचाउन जाने बिरामी शल्यक्रियाका लागि पालो नपाएर अन्तिममा निजी अस्पताल र क्लिनिकमा जान बाध्य छन्। अन्य सरकारी अस्पतालको अवस्था यस्तै छ। नयाँ बनेको सरकारले यो बेथितिको अन्त्य गरोस्। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। उत्तर एटलान्टिक सन्धि संगठन नेटो र युरोपेली संघ ईयूले सहयोग सम्बन्धी तेस्रो संयुक्त घोषणा पत्रमा हस्ताक्षर गरेका छन्। यसको उद्देश्य आफ्नो रणनीतिक साझेदारी सहकारीलाई अझ थप विस्तार गर्ने र सामूहिक युरोपेली रक्षीलाई सुदृढ पार्ने रहेको उल्लेख छ। ब्रसेल्समा सैन्य गठबन्धनको मुख्यालयमा हस्ताक्षरपछि नेटोका महासचिव जेन्स स्टोलबर्गले संयुक्त घोषणा पत्र पहिलेको भन्दा निकै महत्वपूर्ण रहेको प्रतिक्रिया दिनुभएको छ। युरोपेली आयोगका अध्यक्ष भोन डेर लियनले युक्रेनको द्वन्द्वले युरोपको सुरक्षा चुनौती थपिएको बताउनु भएको छ। अब खेल खबर। नेपाल टी20 क्रिकेट लीगको उपाधिका लागि आज विराटनगर सुपर किङ्स र लुम्बिनी अल स्टार्स खेल्दैछन्। खेल कीर्तिपुर मैदानमा दिउँसो 12 बजेदेखि शुरू हुनेछ। विराटनगर हिजो भएको दोस्रो क्वालिफायरमा जनकपुर रोयल्सलाई 39 रनले हराउँदै उपाधि नजिकै पुगेको हो। लीग विजेताले 55 लाख रुपैयाँ पाउनेछ। यस्तै उपविजेताले 30 लाख, तेस्रो हुनेले 10 लाख र चौथो हुने टोलीले 5 लाख रुपैयाँ प्राप्त गर्नेछ। खेलकै अर्को खबरमा घरेलु टोली भारतले श्रीलंकासँगको पहिलो एकदिवसीय खेलमा 67 रनले जितेको छ। गुवाहाटीमा भएको खेलमा भारतले दिएको 374 रनको लक्ष्य पछ्याएको पाहुना टोली श्रीलंकाले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 306 रन मात्र बनायो। त्यससँगै पहिले ब्याटिङ गरेको भारतले 50 ओभरमा 7 विकेट गुमाएर 73 रन बनाएको थियो। जितसँगै भारतले 3 खेलको एकदिवसीय श्रृंखलामा 1-0 को अग्रता बनाएको छ। दोस्रो खेल भोलि र तेस्रो तथा अन्तिम एकदिवसीय खेल आइतबार हुनेछ।
अब केही खबर संक्षेपमा। हरेक वर्ष पुस 27 गते मनाइने पृथ्वीनारायण शाहको जन्म जयन्ती आज विविध कार्यक्रम गरी देशभर मनाइँदैछ। यस वर्ष पृथ्वीनारायणको 301औं जन्म जयन्ती मनाइँदैछ। उहाँको जन्म जयन्तीका अवसरमा आज राष्ट्रिय एकता दिवस पनि मनाइन्छ। सरकारले आज सार्वजनिक विदा दिएको छ। पृथ्वीनारायण शाहका दिव्य उपदेश अहिले पनि उत्तिकै सान्दर्भिक छन्। निर्जीवन बीमा कम्पनीहरूले 13,179 वटा कोरोना बीमाको 1 अर्ब 12 करोड़ 49 हजार दावी भुक्तानी गरेका छन्। कम्पनीहरूमा परेको कोरोना बीमा दावी भुक्तानीका लागि अर्थ मन्त्रालयले 1 अर्ब निकासा गरेको थियो। सर्वोच्च अदालतमा गोला प्रथाबाट पेशी तोक्न थालिएको 1 वर्ष नागिसक्दा पनि स्वचालित पेशी प्रणाली अटोमेशनमा जाने विषयमा भने कुनै प्रगति भएको छैन। नेपाल बार एसोसिएशनले 2078 साल कार्तिकदेखि गरेको आन्दोलनका क्रममा तत्काल गोला प्रथाबाट पेशी सूची प्रकाशन गर्ने निर्णय भए पनि जतिसक्दो छिटो अटोमेशनमा जानुपर्ने माग गरेको थियो। सर्वोच्चमा अटोमेशन बारे 5 वर्ष अघिका प्रतिवेदन थन्किएका छन्, तर अहिलेसम्म यो विषयमा पूर्ण बैठकबाट कुनै ठोस निर्णय समेत नभएको खबर नयाँ पत्रिकाले छापेको छ। सरकारले विदेशबाट फर्कने नेपाली श्रमिकलाई उनीहरूले प्रयोग गरिरहेको बाहेक अतिरिक्त मोबाइल सेट ल्याउन दिने भएको छ। त्यसका लागि अर्थ मन्त्रालयले विद्यमान निजी झिटिगुण्टा सम्बन्धी व्यवस्थालाई संशोधन गर्ने तयारी थालेको छ। सेन्चुरी कमर्सियल बैंक प्राप्ति गरेपछि हिजोदेखि प्रभु बैंकले एकीकृत कारोबार थालेको छ। काया कैरनमा अब पालो उखानको। एकतामै बल छ। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। प्रधानमन्त्री दाहाललाई संसदको अभूतपूर्व विश्वास, जनमोर्चा र नेमकिपा बाहेक सबैको समर्थन। कांग्रेसलाई सत्तामोह, संसद प्रमुख प्रतिपक्षी विहीन। विद्यालय तहका विद्यार्थीमा न्यूनतम सिकाइ उपलब्धि निकै कमजोर। सामुदायिक र निजी विद्यालयका विद्यार्थीको उपलब्धिमा समेत ठूलो अन्तर। मोबाइल फोनको प्रयोगले धेरैको दैनिकी सहज, तर दुरूपयोग हुँदा उल्टै असर। मोबाइलको लत लाग्न नदिन, सृजनात्मक काम र अतिरिक्त क्रियाकलापमा व्यस्त हुनुपर्नेमा जोड। नेटो र ईयूबीच सहयोग सम्बन्धी तेस्रो संयुक्त घोषणा पत्रमा हस्ताक्षर। युक्रेनको द्वन्द्वले युरोपको सुरक्षा चुनौती थपिएको भनाई। र नेपाल टी20 क्रिकेट लीगको उपाधिका लागि आज विराटनगर र लुम्बिनी खेल्दै श्रीलंकासँगको पहिलो एक दिवसीयमा भारत 67 रनले विजयी। र अन्त्यमा आजको कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले स्वार्थ मिल्दा एकै ठाउँमा उभिने शीर्ष नेतालाई व्यङ्ग्य गरेको छ। यहाँ मुख्य 3 दलका शीर्ष नेता केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा जस्ता देखिने व्यक्ति छन्। एउटै सोफामा अट्टस मटस गरेर बसेका उनीहरू टन्न अगाए जस्तो देखिन्छ। उनीहरू निकै प्रफुल्ल छन् अनि एक अर्कामा रमाउँदै ओली भन्दैछन् प्रबाट प्रतिगमन। त्यसपछि प्रचण्ड भन्छन् प्रबाट प्रधानमन्त्री पनि, अनि देउवा भन्दैछन् प्रबाट प्रतिपक्षी पनि हुन्छ नि। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।